भाग 5। जाडोको मौसम बढ्दै जाँदा मोली घडी झन्झन समस्यामा पर्न थाली। ऊ हरेक बिहान काममा ढिलो सामेल हुन्थी र भन्ने गर्थी कि हेर्नु न आज ढिलो उठे, माफ गर्नुहोला है भनेर बहाना गर्थी। कता कता जिउ दुखेको छ भनेर पीडाको गुनासो गर्थी। तर भोक भने अति नै छिटो लाग्थ्यो। कुनै न कुनै प्रकारको बहाना बनाएर ऊ कामबाट फुत्किने गर्थी र पानी खाने पोखरीमा जान्थी। त्यहाँ पानीमा आफ्नो अनुहार मूर्खले जस्तो विभिन्न विकृत रूप बनाएर हेर्दै उभिन्थी। तर त्यहाँ अझ गम्भीर कुराको अफवाहहरू पनि फैलिएका थिए। एक दिन मोली प्राङ्गणको बगैँचामा आफ्नो लामो पुच्छर झड्कार्दै र घाँसको डाँठ चबाउँदै यताउता डुलिरहेकी थिए। क्लोभर घोडीले उसलाई एकातिर बोलाएर ल्याए। मोली, उसले भने, तिमीलाई मैले भन्नुपर्ने केही गम्भीर कुरा छ। आज बिहान मैले फक्सवुड फार्म पट्टीको हाम्रो साँधको बार हेर्न गएकी थिएँ। त्यहाँ फार्मको मालिक पिल्किङटन कहाँ काम गर्ने एउटा मान्छे साँधको बार नजिक उतापट्टि उभिरहेको थियो। म अलि टाढै थिएँ, तर म यस कुरामा निश्चित छु कि मैले देखेकै हो। त्यस मान्छेले तिमीसँग कुरा गर्दै थियो। कुरै कुरामा उसले तिम्रो नाकमा केही ठोस्दै गर्न लाग्दा तिमीले अनुमति दिइरहेकी थियौ। यसको अर्थ के हो मोली? उसले त्यसो गरेकै थिएन, म त्यहाँ थिइनँ, सब झुट हो। मोली कराई। भुइँमा खुट्टा बजार्न र भुइँ खोस्रन लागि। मोली, मलाई मेरो आँखामा हेरेर भन त कि तिमीले मलाई आफ्नो मान राखेर वचन दिन्छौ कि त्यसले तिम्रो नाकमा हानेकै थिएन त? यो साँचो होइन, मोलीले फेरि दोहोऱ्याई। तर उसले क्लोभरको अनुहार भने हेर्न सकिन र कुलेलम ठोकेर मैदानतर्फ भागी। क्लोभरको दिमागमा एउटा विचार आयो। अरूलाई केही नभनी सुटुक्क मोलीको तबेलामा गई र आफ्नो खुरले पराल पल्टाई। त्यहाँ परालमुनि लुकाइएको अवस्थामा चिनीको सानो थुप्रो र रङ्गी रिबनका धेरै गुच्छा थिए। यसो भएको 3 दिनपछि मोली हराई। केही हप्तासम्म उसको बारेमा कसैलाई केही जानकारी भएन। पछि परेवाहरूले रिपोर्ट गरे कि उसलाई विलिङटनको अर्को भागपट्टि उनीहरूले देखेका थिए। ऊ रातो र कालो रङले पेन्ट गरिएको स्मार्ट डग कार्ड गाडामा नारिएको अवस्थामा सार्वजनिक घरको बाहिर उभिरहेको अवस्थामा थिए। चेक बुट्टे ट्राउजर र माथिसम्म आउने बुट जुत्ता लगाएको मोटो रातो अनुहार भएको कुनै रेस्टुरेन्ट वा बारको मालिक जस्तो देखिने मानिसले मोलीको नाकमा ठोसेर चिनीको ढिक्का खुवाउँदै थियो। उसलाई ढाक्ने कोटमा नयाँ क्लिप गरिएको थियो र टाउकाको निधारपट्टिको रौँमा सिमरिक रङको रिबन बाँधेर उसलाई सजाइएको थियो। ऊ आफैमा खुसी भएको देखिन्थे। आफूले देखेको यही कुरा परेवाहरूले अरू सामु बताए। यसपछि कुनै पनि पशुपक्षीले मोलीको बारेमा पुनः सोधखोज गरेनन्। जनवरीमा त्यहाँ एकदम कठोर मौसम आएको थियो। जमिन फलाम जस्तै कठोर र चिसो थियो र खेतबारीमा केही काम गर्न सकिने अवस्था थिएन। धेरैजसो बैठकहरू गोदामघरको भित्री खुला ठाउँमा आयोजना गरिन्थ्यो। सुँगुरहरू आउने सिजनमा गरिने कामको लागि योजना बनाउनमा व्यस्त हुने गर्थे। सुँगुरहरू अन्य पशुपक्षीहरूभन्दा चतुर थिए। यो सबैले निर्णय गरेरै स्वीकार गरेका थिए। यसकारण फार्मका नीतिका सबै पक्षीहरूको निर्णय उनीहरूले नै गर्नुपर्दथ्यो। यद्यपि उनीहरूका प्रस्तावका निर्णयहरू भने बहुमतद्वारा पारित गर्ने गरिन्थ्यो। यदि स्नोबल र नेपोलियन बीचमा विवाद हुने गर्दैनथ्यो भने यो प्रबन्धले राम्रोसँग काम गर्ने थियो। तर यी दुईजनाका बीचमा हरेक विवाद हुन सक्ने जस्ता लाग्ने विषयमा मतभेद भइहाल्थ्यो। उदाहरणका लागि, यदि उनीहरूमध्ये एउटाले जमिनको अधिकांश भागमा जौ रोप्दा राम्रो हुन्छ भनी सुझाव दियो भने अर्कोले यस्तो धेरै क्षेत्रफल जमिनमा जै अथवा ओट्स लगाउनु पर्ने जिकिर गर्दथ्यो। र यस्तै यदि ती दुई मध्ये कसैले फलानो जमिन बन्दाकोपीको लागि ठिक छ भन्यो भने अर्कोले जरामा फल्ने बाली कन्दमूल बाली लगाउँदा मुला गाजरहरू लगाउँदा ठिक हुन्छ, राम्रो हुन्छ भन्थ्यो। यी बाहेक कुनै पनि बाली लगाउनका लागि प्रस्ताव राख्नु बेकार हो भनेर घोषणा गर्थ्यो। यी दुईका आफ्नै धारणा थिए र त्यहाँ कहिलेकाहीँ त हिंसात्मक रूप लिने खालका बहसहरू पनि हुने गर्थे। उत्कृष्ट वक्ता भएको कारणले गर्दा बैठकहरूमा प्रायजसो स्नोबल नै बहुमतमा हुने गर्दथ्यो। तर बैठक बाहेकका अन्य समयमा नेपोलियन आफ्नो समर्थनका लागि पृष्ठभूमि तयार गर्नमा सिपालु थियो। ऊ विशेष गरी
आफ्नो पक्षमा परिस्थिति बनाउन भेडाको प्रयोग गर्न सफल भएको थियो। पछिल्ला समयहरूमा भेडाले बेला न कुबेला 4 खुट्टा राम्रो 2 खुट्टा खराब भनेर भ्या गरी नारा लगाइरहन्थे। बैठकमा यही नारा लगाएर स्नोबलको भाषणलाई प्राय अवरुद्ध गरिदिन्थे। यस्तो नारा लगाउँदा कसैले केही भन्न सक्ने कुरा पनि आएन, किनकि 4 खुट्टा राम्रो 2 खुट्टा खराब भन्ने वाक्यांश अथवा नारा पशुपक्षीलाई मानिससँग विद्रोह तथा विभाजन गर्न बनाइएको नारा थियो। जसले यो नारा लगाउनेको विरोध गर्थ्यो उसलाई जोन्सलाई फर्काउन खोज्ने प्रतिगामी भनिने डर थियो। स्नोबलले फार्म हाउसमा फेला पारेका किसान र स्टक ब्रिडरका केही ब्याक नम्बरहरू बारे गहिरिएर अध्ययन गरेको थियो, जसमा नवीनता र सुधारका लागि योजनाहरू बनाइएका थिए। उसले खेतको सिँचाइ तथा निकासका लागि नाली, खाना सुरक्षित राख्ने साइलेज र आधारभूत धाउ पशुधनका बारेमा जानेका कुरा गर्थ्यो। सबै पशुपक्षीले हरेक दिन आफूले दिशा गर्दा सिधै खेतका विभिन्न ठाउँमा गएर गरिदिने हो भने ओसार्ने गाडीको श्रम बचाउन सकिने थियो भनी एउटा आधुनिक तथा जटिल योजना बनाएको थियो। नेपोलियनले आफ्ना कुनै पनि योजनाहरू निर्माण गर्दैनथ्यो, तर स्नोबलका योजना केही कामका छैनन्, बेकारमा समय मात्र बर्बाद भइरहेको छ भनी सुस्त बोल्ने गर्थ्यो। तर उनीहरूका सबै मतभेदहरूमध्ये पवन चक्की अथवा हावा मिल निर्माण तथा सञ्चालन गर्नमा जतिको तितो मतभेद यसअघि कुनै विषयमा पनि भएको थिएन, जुन यस प्रकार छ। फार्म भवनहरूदेखि नजिकैको लामो घाँसे मैदानमा एउटा सानो केही अग्लो डिस्को थियो, जुन फार्मको सबैभन्दा अग्लो स्थान पनि थियो। जमिनको सर्वेक्षण गरिसकेपछि स्नोबलले घोषणा गर्यो कि हावा मिल बनाउनको लागि यही ठाउँ मात्र उपयुक्त छ। यहाँ चल्ने हावा मिल मार्फत डाइनामो चलाउन र फार्मलाई विद्युत शक्ति आपूर्ति गर्न सकिन्छ। यसले फार्ममा हामी बस्ने स्टलहरू उज्यालो पार्छ र जाडोमा न्यानो बनाइराख्न सकिन्छ। रुख काट्ने गोलाकार आरो, भुसा बनाउने कटर, सलगम टुक्र्याउने र विद्युतले चल्ने दुहुने उपकरण मिल्किङ मेसिन पनि चलाउँदछ। पशुपक्षीहरूले यस प्रकारको कुनै पनि कुरा पहिले कहिल्यै सुनेका थिएनन्, किनकि फार्म पुरानो जमानाको थियो र केवल निकै पुराना ढाँचाका मेसिनरी औजारहरू थिए। र स्नोबलले अचम्म लाग्दा मेसिनका फोटोहरू सङ्कलन गरेको थियो, जुन मेसिनले उनीहरूको लागि काम गर्नेछन् भन्ने सुनेपछि उनीहरू दङ्ग पर्दथे। यस प्रकार आउने दिनहरूमा पशुपक्षीहरू मैदानमा सजिलो साथ चलिरहेका हुनेछन्, अथवा पढाइ र बातचितमा समेत उनीहरूको सुधारिएको दिमाग हुनेछ। केही हप्तामा नै स्नोबलको योजना बमोजिमको हावा मिल पूर्ण रूपमा तयार हुने क्रममा थियो। प्राविधिक विस्तृत विवरणहरू सबैजसो जोन्सका 3 पुस्तकहरूबाट लिएको थियो। घरका लागि 1000 उपयोगी वस्तुहरू भन्ने एउटा, हरेक मानिस आफै इटा गारोको डकर्मी भन्ने अर्को, र अझै अर्को सिकारुका लागि बिजुली। स्नोबलले बसेर अध्ययन गर्न एउटा टहरोको कोठालाई प्रयोग गर्यो, जुन स्थान कुनै समय इन्क्युबेटर अर्थात् बच्चा हुर्काउनको लागि, चरा ओथारो बस्नको लागि अथवा बच्चा हुर्काउनको लागि, नवजात शिशु हुर्काउनको लागि बनाइएको कोठा थियो। त्यसको प्रयोग गरिएको थियो। नरम वा चिल्लो काठको भुइँ थियो, चित्र कोर्नका लागि उपयुक्त थियो। ऊ त्यहाँ आफूलाई बन्द गरेर एक बसाइमै घण्टौं समय व्यतीत गर्थ्यो। पुस्तक खोलेर ढुङ्गाले पाना अडाउँथ्यो। चकको एउटा टुक्रा आफ्नो अगाडिका खुट्टाको खुर बीचमा च्याप्थ्यो अनि ऊ द्रुत गतिमा यताउता गर्थ्यो। रेखा पछि रेखा खिच्दै उत्तेजनाले गर्दा घरिघरि सानो गुर्राहट पनि निकाल्थ्यो। सरल रूपबाट बिस्तारै योजनाहरू क्र्याङ्क्स र दाँतले घुमाउने चक्काका पूर्जाहरू जस्ता जटिल रूपमा परिणत हुँदै गए। आधाभन्दा बढी भुइँको भाग योजनाको ड्रइङले ढाकेको थियो। यस्तो चित्र देखेर अन्य पशुपक्षीहरू पूर्णतया अबुझ जस्ता देखिए तापनि यसबाट उनीहरू धेरै नै प्रभावित भए। उनीहरूमध्ये सबैजसो कम्तीमा 3 को एकपल्ट स्नोबलले बनाएका चित्रहरू हेर्न आउने गर्थे। कुखुरा र हाँसहरू समेत आउँथे र चकको रेखामा खुट्टाले नछोई हिँड्न उनीहरूलाई कठिन हुने गर्दथ्यो। केवल नेपोलियन मात्र अलग्गै रह्यो, हेर्न आएन। उसले सुरुदेखि नै हावामिल निर्माणको विरुद्धमा आफूलाई उभ्याएको थियो। तथापि ऊ एक दिन योजनाहरूको निरीक्षण गर्न अप्रत्याशित रूपमा त्यहाँ आइपुग्यो। टहरो कोठाको चारैतर्फ घुम्न थाल्यो। योजनाको हरेक विवरणलाई राम्ररी निहालेर हेर्यो र उनीहरूलाई 1-2 चोटि सुँघ्यो।
ड्रइङलाई गहिरिएर आँखाको कुनाबाट हेरेर सोच्दै केही बेर खडा भयो। त्यसपछि अचानक उसले आफ्नो खुट्टा उचाल्यो र बनाइएको योजनामा पिसाब फेर्यो। एक शब्द पनि नबोली निस्केर बाहिर गयो। समग्र एनिमल फार्म हावामिलको विषयलाई लिएर गहिरो रूपमा विभाजित हुन गयो। स्नोबलले यसको निर्माण गर्न कठिन हुनेछ भन्ने रायलाई अस्वीकार त गरेन। ढुङ्गा बोकेर माथि पुर्याई पर्खाल निर्माण गर्नु पर्यो। त्यसपछि हावाले घुमाउने पाल युक्त पंखाहरू बनाउनु पर्ने थियो र त्यसपछि फेरि डाइनामो र तारको आवश्यकता पर्ने भयो। यी कसरी खरिद गर्ने भन्ने बारेमा स्नोबलले केही भनेन, तर उसले भन्यो कि यो सबै काम 1 वर्षभित्रमा गर्न सकिन्छ। उसले घोषणा गर्यो कि यो प्रोजेक्ट तयार भएपछि पशुपक्षीको श्रम यति धेरै बचत हुनेछ कि उनीहरूलाई हप्तामा 3 दिन मात्र काम गरे पुग्छ। अर्कोतर्फ नेपोलियनले तर्क गर्यो कि अहिलेलाई खाद्यान्न उत्पादन बढाउनु अत्यन्त जरुरी छ। यदि पशुपक्षीले हावामिल निर्माण गर्नमा समय खर्च गरे भने सबै भोकले मर्नेछन्। अब पशुपक्षीहरू 2वटा गुटमा स्पष्ट रूपमा विभाजित भए। मतदान नै हुने भयो। स्नोबल हप्ताको 3 दिनको लागि भोट र नेपोलियन दाना भरिएको डुँडलाई भोट भन्ने नाराका साथ यसरी 2 गुट बन्न पुगे। बेन्जामिन एकमात्र पशु थियो जो कुनै पक्षमा लागेन। खाना प्रशस्त हुनेछ वा हावामिलले गर्दा कामको चाप हट्नेछ भनेर विश्वास गर्न उसले इन्कार गर्यो। हावामिल होस् वा हावामिल नहोस्, उसले भन्यो, जीवन जसरी चलिरहेको थियो त्यसै गरी सधैँ चलिरहन्छ। त्यही हो सधैँ दुखी चालले। हावामिलका बारेमा विवाद त थियो नै, यसबाहेक फार्मको सुरक्षाको सवाल पनि थियो। यो पूर्ण रूपले महसुस गरिएको थियो कि मानव जाति गौशालाको युद्धमा पराजित भइसकेको भए तापनि उनीहरूले फार्मलाई फेरि कब्जा गरी जोन्सलाई पुनर्स्थापित गर्न अर्को र अझ दह्रो किसिमको प्रयास गर्न सक्छन्। त्यस्तो गर्न सक्ने थप कारणहरू थिए, जस्तो कि उनीहरूको पराजयको खबर दूरदराज ग्रामीण इलाकामा समेत फैलिएको थियो र छिमेकी फार्महरूमा पशुहरू पहिलेभन्दा अझ बढी अधीर भएका थिए। स्नोबल र नेपोलियनमा मतैक्यता थिएन, सधैँको मनमुटाव। नेपोलियनको मतअनुसार पशुहरूका लागि हतियार खरिद गर्ने र हतियार चलाउनका लागि उनीहरूलाई तालिम दिने भन्ने थियो भने स्नोबलका अनुसार अन्य फार्महरूमा विद्रोह पैदा गर्ने खालका सूचना सहित जति सक्दो धेरै परेवालाई परिचालन गर्ने र पशुहरूमा व्यापक रूपले विद्रोहको भावना जागृत गराउनु पर्छ भन्ने थियो। एउटाको तर्क यस्तो थियो कि यदि आफ्नो प्रतिरक्षा गर्न सकिएन भने उनीहरूले जित्नेछन्। अर्कोले तर्क गर्यो कि यदि विद्रोह जताततै भयो भने यस फार्मलाई सुरक्षाको आवश्यकता नै पर्दैन, मानिसहरू सङ्घर्षमा उतै व्यस्त रहन्छन्। पशुहरूले पहिले नेपोलियनको कुरा सुने, त्यसपछि स्नोबलको, तर उनीहरूको दिमागले सही धारणा बनाउन सकेन। वास्तवमा उनीहरूले जहिले पनि सोच्ने बखत जसले बोलिरहेको हुन्थ्यो उसैको कुरा स्वीकार गर्दथे। अन्ततः त्यो दिन पनि आयो जब स्नोबलको योजना बनाउने काम पनि पूरा भयो। आउने आइतबारको बैठकमा हावामिलका लागि काम सुरु गर्ने कि नगर्ने भन्ने विषयमा भोटिङ गर्नुपर्ने थियो। जब पशुहरू ठुलो गोदाम हलमा भेला भएका थिए, स्नोबल खडा भयो। भेडाको भ्या भ्या आवाजको हुटिङले बीचबीचमा अवरोध सिर्जना गर्न खोजे पनि हावामिल निर्माण गर्नुपर्ने कारण सहित पक्षमा आफ्नो भनाइ प्रस्तुत गर्यो। त्यसपछि नेपोलियन जवाफ दिन उभियो। उसले एकदम विस्तारै र संक्षिप्त रूपमा भन्यो कि हावामिल निर्माण गर्ने भन्ने बेकारको कुरा हो र कसैलाई पनि यसको पक्षमा भोट नहाल्न सल्लाह दियो र तुरुन्तै बस्यो। उसले मुस्किलले 30 सेकेन्ड बोलेको थियो र आफूले बोलेको कुराले कसैलाई कुनै प्रभाव पार्यो वा पारेन वास्ता पनि गरेन। यसपछि स्नोबल झट्ट उभियो र चिच्याउन थालेका भेडालाई हल्ला नगर्न भनी करायो, किनकि उनीहरूले पुनः हल्ला गर्न थालेका थिए। हावामिल निर्माण गर्ने स्नोबलको पक्षमा जोसिलो अपिल भयो। अहिलेसम्म पशुहरू आफ्नो सहानुभूति जनाउने हिसाबले दुवैप्रति समान रूपमा विभाजित भइसकेका थिए, तर एकै क्षणमा स्नोबलको बाघपटुताले उनीहरूलाई नेपोलियनबाट अलग्यायो। भविष्यका लागि उज्याला र चम्किला वाक्यहरू बीचमा उसले पशु फार्मको यस्तो तस्बिर सामान्य ल्यायो कि पशुहरूको काँधबाट कठोर श्रम हटे जस्तो देखिन्थ्यो। उसको कल्पना शक्ति अब भुसा कटर र सलगम स्लाइसर भन्दा परको थियो। उसले भन्यो, बिजुलीले
झाँट्ने मेसिन, हलो, ह्यारो, रोलर र पाकेको फल टिप्ने रिपरहरू र बाइन्डरहरू जस्ता मेसिनहरू सञ्चालन गर्न सक्दछ। साथै प्रत्येक स्थलको आफ्नै बिजुली बत्ती, तातो र चिसो पानी र इलेक्ट्रिक हिटरका लागि पनि उपलब्ध हुनेछ। उसले बोल्ने काम सकिसकेपछि कसको पक्षमा मतदान हुन्छ भन्नेमा कुनै शंका थिएन। तर यसै समयमा नेपोलियन खडा भयो र स्नोबल एक विचित्र कर्के नजरले हेरेर करायो। स्नोबलतर्फ एक विचित्र कर्के नजरले हेरेर करायो। ऊ यस्तो उँचो आवाजले यसरी चिच्यायो कि कसैले पनि उसले यसरी कराएर बोलेको आजसम्म सुनेको थिएन। यसै समयमा एउटा डरलाग्दो किसिमको कुकुरहरूको भुकाइको आवाज बाहिरबाट आएको सुनियो र घाँटीमा ब्रासको पट्टी बाँधेका 9वटा विशाल कुकुरहरू अचानक भित्र पसे। उनीहरू सिधा स्नोबलतर्फ झम्टिने गरी अघि बढे। उसले केवल उनीहरूको दाँत गड्नबाट जोगिनसम्म सक्ने गरी उफ्रिएर फुत्कन सफल भयो। एकैछिनमा ऊ ढोकाबाट बाहिर पुग्यो र उनीहरू उसको पछि लागे। सबै पशुहरू धेरै आश्चर्यचकित भए र बोल्न डराएको अवस्थामा लखेटेको दृश्य हेर्न ढोकामा झुम्मिए। स्नोबल लामो घाँसे मैदानमा सडकतर्फ सोझिएर दौडियो। ऊ भागिरहेको थियो, तर सुँगुरले जति मात्र दकुर्न सक्छ उति मात्र। तर कुकुरहरू उसको छेउमा नजिकै पुगेका थिए। एक्कासी ऊ लड्यो र उनीहरूले पक्कै भेट्टाए जस्तो देखियो पनि। यसै बखत ऊ धेरै फेरि उठ्यो र यसअघि कहिल्यै नदौडेको छिटो दकुर्दै थियो। तर त्यसपछि कुकुरहरूले उसलाई फेरि भेट्टाए। उनीहरूमध्ये एउटाले स्नोबलको पुच्छरमा उसको बङ्गारा गाड्यो, तर स्नोबलले समयमै पुच्छर झड्कार्यो। त्यसपछि उसले केही इन्चको फासलामा उनीहरूबाट फुत्केर बाँच्न एक अतिरिक्त झड्का लगायो र बारको प्वालबाट फुत्केर उम्क्यो र ऊ फेरि कहिल्यै देखिएन। मौन र भयभीत पशुहरू फर्के। यो दृश्य देखिसकेपछि पशुहरू फर्के। सोही बखतमा कुकुरहरू पनि फर्केर आए। सुरुमा कसैले पनि यी प्राणीहरू कहाँबाट आए भनेर सोच्न सकेका थिएनन्, तर समस्या छिट्टै नै हल भयो। उनीहरू नेपोलियनले आफ्ना आमाहरूबाट छुटाएर लगेको थियो र निजी रूपले एकान्तमा पालेको थियो। यद्यपि पूर्ण वयस्क थिएनन्, तर उनीहरू ठूला कुकुरहरू थिए, बुवासाहरू जस्ता देखिन्थे। उनीहरू नेपोलियनको साथमा हुने गर्दथे। यो कुराको याद भयो कि उनीहरूले आफ्नो पुच्छर त्यसरी नै हल्लाउँथे जसरी अरू कुकुरहरूले मालिक जोन्सलाई हल्लाउने गर्दथे। नेपोलियन कुकुरहरूले पछ्याउँदैको अवस्थामा भुइँको मञ्च जस्तो केही अग्लो भागमा चढ्यो, जहाँ पहिला पहिला मेजर बुढी आफ्नो भाषण दिन उभिने गर्दथे। उसले घोषणा गर्यो कि अबदेखि आइतबार बिहान हुने गरेका बैठकहरूको अन्त्य हुनेछ। ती बैठकहरू अनावश्यक थिए, यसले समय बर्बाद गरेको थियो। भविष्यमा फार्मको कामसँग सम्बन्धित सबै प्रश्नहरू सुँगुरहरूको विशेष समितिले समाधान गर्नेछ, जसको अध्यक्षता ऊ आफैले गर्नेछ। सुँगुरहरू व्यक्तिगत रूपमा बैठक बस्नेछन् र उनीहरूका निर्णयहरू पछि अरू पशुपक्षीलाई सुनाउनेछन्। पशुपक्षीहरू आइतबार बिहान झण्डा सलामी गर्न र इङ्ल्यान्डका एनिमल गाउन, साथै हप्ताभरको लागि सुँगुरहरूको अर्डर प्राप्त गर्न भेला भने भइरहनेछन्, तर कुनै छलफल र बहस हुने छैन। स्नोबलको निष्कासनले उनीहरूलाई दिएको धक्का त थियो नै। पशुपक्षीहरू यस घोषणाले थप निराश भए। यदि उनीहरूले सही तर्कहरू फेला पेश गर्न सक्थे भने उनीहरूमध्ये धेरैले विरोध प्रदर्शन गर्ने थिए। बक्सर समेत निकै पीडित देखिन्थ्यो। उसले आफ्नो कान पछाडि ढालेको थियो, धेरैपल्ट आफ्नो टाउकाको कपाल वा रौँ हल्लाएको थियो, आफ्नो विचारलाई एकाग्र गर्न कडा प्रयास गरेको थियो, तर अन्त्यमा उसले केही सोच्न सकेन। तर त्यहाँका केही सुँगुरहरू भने अधिक सजग थिए। अगाडि पंक्तिमा बसेका 4 युवा सुँगुरहरूले निर्णय मान्ने छैन भन्ने तीखा आवाजहरू निकाले र ती सबै 4 जना खडा भए र यसो बोल्न लागेका थिए। तर अचानक नेपोलियनको वरिपरि बसेका कुकुरहरूले गहिरो र डरलाग्दो किसिमले धम्कीपूर्ण गुर्राहट निकाले अनि सुँगुरहरू चुप लागेर फेरि बसे। त्यसपछि भेडाहरूले 4 खुट्टा राम्रो 2 खुट्टा खराबको जबरजस्त भ्याभ्याको नारा सुरु गरे र यो लगभग 1/4 घण्टासम्म चल्यो र छलफल हुने
कुनै मौका बिना समाप्त भयो। पछि स्क्वाइलरलाई नयाँ व्यवस्थाको व्याख्या अरूलाई बताउने गरी फार्मतर्फ पठाइयो। अब स्क्वाइलरले अरूलाई भन्छ, कामरेडहरू, उसले भन्यो, मलाई विश्वास छ कि यहाँका सबै पशुपक्षीहरूले कमरेड नेपोलियनले अतिरिक्त श्रम आफैमा लिनुभई गर्नुभएको त्यागको प्रशंसा गर्दछन्। कमरेडहरू, नेतृत्व लिनु आनन्द हो भनेर नसोच्नुहोस्। यसको विपरीत यो गहिरो र गहन जिम्मेवारी हो। कमरेड नेपोलियन भन्दा अरू कसैले पनि पूर्ण रूपमा विश्वास गर्दैनन् कि सबै पशुपक्षीहरू समान छन् भनेर। तपाईहरूले आफ्ना लागि आफैले निर्णय लिने गरी जिम्मेवारी दिन पाउँदा मात्र उहाँ निकै खुसी हुनुहुन्छ। तर कहिलेकाहीँ तपाईहरूले गलत निर्णय लिन सक्नुहुन्छ कमरेडहरू, र त्यसो भए हामीले कसो गर्नुपर्ने हुन्छ त? मानौँ तपाईले स्नोबलको नेतृत्व हावामिलको दिवा सपनाका कारणले अनुसरण गर्ने निर्णय गरिसक्नु भएको थियो। स्नोबल जो हामीलाई थाहा छ कुनै अपराधी भन्दा कम थियो र? उसले गौशालाको युद्धमा बहादुर साथ लडेको थियो। तीमध्ये कसैले भन्यो। बहादुरी पर्याप्त छैन, स्क्वाइलरले भन्यो। वफादारी र आज्ञाकारिता बढी महत्त्वपूर्ण हुन्छ। र गौशालाको युद्धमा म विश्वास गर्छु समय आउनेछ जब हामीले थाहा पाउनेछौँ कि यसमा स्नोबलको योगदानलाई एकदम बढाइ चढाइ गरिएको थियो। अनुशासन कमरेड, फलामको अनुशासन, त्यो आजको नारा हो। एउटा गलत कदमले हाम्रा शत्रुहरू हामीमाथि हुनेछन्। पक्कै पनि कमरेडहरू हो, तपाईहरू जोन्स फिर्ता होस् भन्ने चाहनुहुन्न हैन? फेरि यो तर्क उत्तर दिन नसकिनेवाला थियो। पक्कै पनि पशुहरू जोन्स फिर्ता होस् भन्ने चाहँदैनथे। यदि आइतबार बिहान हुने बसले उसलाई फिर्ता ल्याउन मद्दत गर्न सक्छ भने अवश्य यस्तो बस आजैबाट रोक्नुपर्छ भन्ने सबैलाई महसुस भयो। बक्सरले अब यस्तो सोच्ने समय पाइसकेको थियो कि उसले सामान्य भावना व्यक्त गर्दै भन्यो, यदि कमरेड नेपोलियनले यसो भन्नुभएको हो भने यो पक्कै सही छ। अनि त्यस बेलादेखि उसले नेपोलियन जहिले पनि सही हुनुहुन्छ भन्ने आदर्श वाक्य थप्यो। उसको निजी आदर्श वाक्य त छँदै थियो, म अझ कडा परिश्रम गर्नेछु भन्ने। यतिन्जेलसम्म मौसम बदलिएको थियो र वसन्त ऋतुको बाँझो जोत्ने काम सुरु भयो। स्नोबलले हावामिलको योजना तथा स्केच बनाउन प्रयोग गरेको टहरको कोठा बन्द गरिएको थियो। भुइँ पुछेर ती बनाएका योजनाहरू मेटिएको होला भन्ने ठानिएको थियो। हप्ताभरका लागि निर्देशनहरू प्राप्त गर्न हरेक आइतबार बिहान 10 बजे पशुपक्षीहरू पहिले जस्तै प्राङ्गणमा जम्मा हुने गरेका थिए। बुढी मेजरको मृत शरीर बगैँचामा गाडिएको थियो। त्यसलाई त्यहाँबाट निकालियो र खोपडीलाई त्यसको मासु सफा गरेर झण्डा पोलको फेदमा बन्दुकसँगै राखिएको थियो। झण्डा फहराइसकेपछि पशुपक्षीहरू गोठभित्र पस्नुभन्दा पहिले खोपडीको सामु श्रद्धा सुमन प्रकट गर्न उपस्थित हुन आवश्यक थियो। पहिला जस्तो हिजो आज उनीहरू सबै सँगै भेला भएर बस्दैनथे। स्क्वाइलर र मिनिमस नामको अर्को सुँगुर, जसलाई गीत र कविताहरू रचनाको लागि उल्लेखनीय उपहार पनि प्रदान गरिएको थियो, यिनीहरू साथमा राखेर नेपोलियन उच्चो प्लेटफर्म अथवा भाषण मञ्चको अगाडि बसेको हुन्थ्यो। 9 वटा युवा कुकुरहरूले उनीहरूको पछाडिपट्टि वरिपरि अर्धवृत्त बनाएर बसेका हुन्थे। उनीहरूतर्फ फर्केर बाँकी पशुपक्षीहरू गोठको मुख्य भागमा तल बसेका हुन्थे। नेपोलियनले क्रूर किसिमले सैनिक शैलीमा यस हप्ताका लागि तयार पारिएका आदेशहरू पढ्दथ्यो। अन्तमा इङ्ल्यान्डका एनिमलको गान गाएपछि सबै पशुपक्षीहरू तितर-बितर हुन्थे। स्नोबलको निष्कासन पछिको तेस्रो आइतबारका दिन नेपोलियनले हावामिल निर्माण गर्ने योजना घोषणा गरेको सुनेर पशुपक्षीहरू केही आश्चर्यमा परे। उसले आफ्नो मन के कारणले गर्दा परिवर्तन गरेको हो सो भने बताएन, तर केवल पशुपक्षीहरूलाई चेतावनी दियो कि यो अतिरिक्त कार्यको अर्थ धेरै परिश्रम गर्नु हो। आवश्यक परेका खण्डमा पशुपक्षीहरूले खाने गरेको राशन पनि कम गर्नुपर्ने हुन सक्छ। तथापि योजनाहरू अन्तिमसम्मको विस्तृत विवरण तल सबै तयार गरिएको थियो। सुँगुरहरूको विशेष समिति यसका लागि विगत 3 हप्तादेखि काम गरिरहेको थियो। हावामिलको निर्माण कार्य अन्य धेरै कुराहरूमा सुधारहरू समेतले गर्दा सम्पन्न गर्न 2 वर्ष लाग्ने अपेक्षा गरिएको थियो। त्यो साँझ स्क्वाइलरले अरू पशुहरूलाई छुट्टै भेटेर सम्झायो अनि भन्यो,
नेपोलियनले वास्तवमा हावामिलको विरोध कहिल्यै गर्नुभएको थिएन। यसको विपरीत उहाँ त्यस्तो हुनुहुन्थ्यो जसले सुरुदेखि नै यसको पक्षमा वकालत गर्नुभयो र स्नोबलले इन्क्युबेटर टहराको भुइँमा बनाएको योजना वास्तवमा नेपोलियनले बनाउनु भएका योजनाको कागजातहरूको बीचबाट हराएका पानाहरूबाट तयार गरिएको थियो। हावामिल वास्तवमा नेपोलियनको आफ्नै सिर्जना थियो। किन उहाँले यसको विरुद्ध कडा कुरा गर्नुभएको थियो त भनेर कसैले सोध्यो। यसको जवाफ पनि स्क्वाइलरले एकदम धूर्त पाराले दियो। उसले भन्यो, के कमरेड नेपोलियन धूर्त हुनुहुन्थ्यो होला त? उहाँ खतरनाक चरित्र र खराब प्रभाव पार्न सक्ने प्रवृत्तिको स्नोबलबाट छुटकारा पाउनको लागि नै बनावटी रूपमा हावामिलको विरोध गर्ने जस्तो बनेर देखिनु भएको थियो। अब स्नोबलको तगारो हटेको छ। योजना उसको हस्तक्षेप बिना अब अगाडि बढ्नेछ। स्क्वाइलरले भन्यो, यसलाई ट्याक्टिस लगाएको भनिन्छ। उसले धेरै पटक यो शब्द दोहोर्यायो, ट्याक्टिस अर्थात् रणनीति। साथीहरू, रणनीति। चारैतिर छड्केर घुम्यो, आनन्दित रूपले हाँसेर पुच्छर झड्कारिरह्यो। पशुपक्षीले यो शब्दको अर्थ के हो बुझ्न सकेनन्, तर स्क्वाइलर यति मनाउन सक्ने किसिमले बोल्यो। यसै बेलामा उसँगै भएका तीन कुकुरहरूले डरलाग्दो गुर्राहट निकाले। पशुपक्षीहरूले स्क्वाइलरको व्याख्यालाई कुनै प्रश्न बिना नै स्वीकारे। भाग 5 समाप्त भयो।